हेलो गाइस, हामी चाहिँ आज जंगलमा पत्कर सोर्न आएको अवस्था। यहाँ हेर्न सक्नुहुन्छ, यो रातो टी सर्ट लाउने चाहिँ मेरो दिदीको छोरो, अनि यो पहेँलो टी सर्ट लाउने मेरो छोरो हैन। पत्कर सोर्न आएको मान्छे हेर्नु त, रुखमा झुन्डी बसेका छन्, यस्तो लिङ काम गर्छ त। रुखमा झुन्डी बसेका छन्, यस्तो लिङ काम गर्छ त। अब चाहिँ हामी यता एन्जल, हामी चाहिँ अब पत्कर सोर्न आएको। तल हाम्रो डोकोहरू लडिरहेछन् है। यो ठाडे चाहिँ एकदमै अप्ठ्यारो ठाउँ छ। पत्करसँगै सर तल सोरियो भने चाहिँ तल कता पुग्छ कि तल नै पुग्छ हैन। त्यही पनि धेरै पत्कर रहेछ, त्यही भएर हामी चाहिँ यहीँ सोर्न लागिरहेको अवस्था। अनि पर हेर्न सक्नुहुन्छ, जङ्गल छ है, जङ्गल माथि भिड पनि छ है गाइस, जङ्गल छ अनि माथि चाहिँ भिड छ है, भिड छ। अनि तल यति धेरै अप्ठ्यारो ठाउँ छ नि, तर पत्कर चाहिँ एकदमै धेरै छ। अब हामी चाहिँ पत्कर सोर्न लागेको। फाइनल्ली हाम्रो पत्करको भारी पनि पुगिसकेको अवस्था हेर्न सक्नुहुन्छ। पत्कर सोरेर बसिरहेछ। यहाँ एक भारी छ। पत्कर नै सुकेर खाट्नै नमिल्ने रहेछ क्या। यता छ एक भारी, भारी लाउनै मिलेन। पत्कर सबै सुकेर हैन। अब म चाहिँ सोर्ने अनि उनीहरू तीनजना चाहिँ पत्कर ओसार्ने। अब बोकेर पत्कर बोकेर हिँडिसक्यो। कति जानुपर्ने हो र? यति थोरै पत्कर बोकेर मलाई छर्काउँदै हो मेरो छोरा। यता एकजना बोजू हुनुहुन्छ, हिँड्नु भइसक्नु भयो। ल जाऊ जाऊ जाऊ, जोगिएर जाऊ है, लड्छौ नि, भिड छ, अप्ठ्यारो छ बाटो। छिटो आऊ है, म एक्लै भएँ यो जङ्गलमा, म त एक्लै भइसक्यो। अब म चाहिँ पत्कर सोर्न लागेको। तीनजना गइसकेँ, म चाहिँ एक्लै छु हैन। उनीहरू आइपुग्दा चाहिँ पत्कर चाहिँ सोरेर भारी पुऱ्याउनु पर्ने छ मेरो चाहिँ। हेर्न सक्नुहुन्छ, पत्कर त छ हौ, पत्कर त छ हैन, छ न त, तर सबै घामले के सुकेर भारी त लाउनै नमिल्ने रहेछ क्या। यहाँदेखि तलतिर चाहिँ रोड है, बाटो पर्छ है। हामी चाहिँ ठ्याक्कै बाटो रोड माथिको जङ्गलमा पत्कर सोर्न आएको हैन। आइपुग्यो है यिनीहरू पत्कर पुऱ्याएर। कस्तो रहेछ बाटो? एकदम खराब, चप्पल झरेको अप्ठ्यारो रहेछ। पत्कर सोर्दिन भन्दैछ, काबु भएछ क्या। एउटा माथि छ पत्कर भारी लाउँदै, अनि अर्को चाहिँ त्यहाँ आउँदैछ डोको लडाउँदै, उठाइरहेको छ डोको मेरो छोरो। थकाइ लाग्यो? ए मुस्कान चाहिँ छोड्यो है। काम गर्नु परेर ठुस्केर आइरहेको थियो पर चाहिँ हैन। अहिले चाहिँ अलिकति हाँस्यो क्या मेरो छोरा। काम गर्ने भनेपछि त फेरि के भन्नु र, यति अल्छी छ भन्दा रिसाउँछ। हामी चाहिँ अहिले चाहिँ पत्कर सोरेर खाजा खाएर बिसाको अवस्था। कति पिरो
अब फेरि पत्कर्सर नजाने हाम्रो यो टिम। थ्याङ्क यू फर वाचिङ एभ्रिवान। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।